यतिखेर हामीसँग कुरा गर्नको निम्ति चर्चित अनुहार युवा राजनीतिकर्मी तथा राजनीति विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर नमस्कार। थ्याङ्क यू सो मच एमके सर। सन्चै हुनुहुन्छ तपाईँ? ठिक छ। यतिखेर एउटा विषयले बजार तताइरहेको छ, त्यो चाहिँ के भने सरकारले ठुलो अङ्कमा ऋण लिने एउटा प्रपञ्च गरिरहेको ऋण लिँदै गरेको कुराहरू चाहिँ हामीले सुनिरहेका छौँ क्या। खास यो अब सरकारले आफ्नो नीति त बनाएको होला होइन, तर नेपालीको टाउकोमा पहिला नै निकै ठुलो भार सङ्ख्यामा चाहिँ ऋण थियो, फेरि सरकारले ऋण थप्दैछ। यो त के हो? यो तपाईँले यसलाई अलिकति हाम्रा दर्शकहरूले बुझ्ने गरी अलिकति बताइदिनुहोस् त, यो के गर्न गइरहेछ यो सरकारले? जसरी कुनै व्यक्तिको टाउकोमाथि ऋणको बोझ भयो भने ऊ स्वस्थ रहन गाह्रो हुन्छ, ऊ डिप्रेसनमा जान्छ, ऊ समस्याग्रस्त हुन्छ। एउटा समस्याग्रस्त मान्छेको प्रतिभा समाप्त भएर जान्छ, कुण्ठित हुन्छ। राष्ट्र पनि व्यक्ति जस्तै हो। राष्ट्रको शिरमाथि खरबौँ रुपियाँ लोन भइसकेपछि त्यो लोनको पासो, ऋणको पासो, त्यसलाई अङ्ग्रेजीमा डेट ट्र्याप भन्छ, त्यसमा फसेको राष्ट्रले सुदृढ ढङ्गले प्रगति, उन्नति, विकास गर्न सक्दैन। चाहे त्यो आर्थिक होस्, चाहे राजनीतिक प्रणालीको सुधार होस्, त्यहाँ धेरै कुराहरू गलबाल हुन्छ। अहिले नेपालमा आवश्यकता के थियो भने आन्तरिक स्रोत, साधन, पुँजी परिचालन गरेर व्यापक रूपमा राष्ट्रिय पुँजीको विकास गर्ने, उद्योग धन्दाहरूको विकास गर्ने, रोजगारी सृजना गर्ने, आत्मनिर्भर अर्थतन्त्र बनाउने, खास गरी भन्ने हो भने सकेसम्म वर्ल्ड ब्याङ्क, IMF र एसियन डेभलपमेन्ट ब्याङ्क, यो तीनवटा ब्याङ्कबाट लोन लिन हतपत उही अत्यन्तै तपाईँको अन्तिम अवस्था आयो भने बेग्लै कुरो। नभए यो तीनटा संस्थाको लोन जहिले सशर्त हुन्छ। सफ्ट लोन भने पनि यसले ढाड बाँच्छ। जस्तो तपाईँले सङ्केत गरेको कुरा के होला भने अहिलेको सरकारले क्याबिनेटबाटै पास गरायो। वास्तवमा हर्क साम्पाङज्यूले ठिकै भने हो, त्यसलाई पार्लियामेन्टमा छलफलको विषय बनाउनु पर्थ्यो। नेपाललाई लोन आवश्यक छ कि छैन, त्यो पनि डिजिटल ट्रान्सफर्मेसनको लागि, वित्तीय रिफर्मको लागि भन्छ। यस्ता अमूर्त कुराको लागि डिजिटल रिफर्म भनेको चाहिँ त्यो चाहिँ के रहेछ खास? म भन्छु तपाईँलाई होइन, डिजिटल ट्रान्सफर्मेसन बनाएको छ, त्यो विषयमा म आउँछु। अहिले हामीहरू टाउकोमाथि फिलहाल यो सरकारले सदनमा छलफल नगरिकन जसकेलाबाट मूल ढोकाबाट होइन, चोर ढोकाबाट चुपचाप 28 अर्ब रुपियाँ लोन लिने कुरो गर्यो। $185 बिलियन भन्नाले हामी ऋणको पासोमा अब पेलिसकेका छौँ। अब त्यो पनि तपाईँको जस्तो एउटा हाम्रो अप्रिय उदाहरण भन्छु। उहिले कृषि क्षेत्रलाई लोन दिने भनेर स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत कृषि क्षेत्रको सुधार भनेर वर्ल्ड ब्याङ्कले ठुलो रकम नेपाललाई दियो। त्यो के भयो? कृषि क्षेत्र सुधार हो। हामी कृषिमा आत्मनिर्भर हुनुपर्ने, झन्झन परनिर्भर भयौँ। हामीले कृषिजन्य पदार्थहरू पनि भारतबाट आयात गर्नुपर्छ। अब अर्को उदाहरण दिन्छु। धरानमा खानेपानी समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने भनेर ADB, एसियन डेभलपमेन्ट ब्याङ्कबाट करोडौँ रुपियाँ लोन लिएको अवस्था। मलाई लाग्छ 55 करोड रुपियाँ लोन लिएको छ। खोइ त यहाँ आत्थु पनि भएको छैन, पानी झरेको छैन। त्यसकारण ऋण काटेर घिउ खाने सिद्धान्त आफैमा हरामखोर सिद्धान्त हो। र अघि तपाईँले जिज्ञासा राख्नुभयो डिजिटल ट्रान्सफर्मेसन भन्ने कुरा। अब यो एउटा अमूर्त कुरा हो। डिजिटल युगमा हामी प्रवेश गऱ्यौँ, त्यसलाई सुधारात्मक हिसाबले होइन, ट्रान्सफर्मेसन गर्ने हिसाबले हामी जाने, वित्तीय क्षेत्र सुधार गर्ने भनेको छ। अहिले आवश्यकता के थियो? नेपालसँग चाइनाको असाध्यै अच्छा खासा सम्बन्ध हुँदा, खास गरी केपी शर्मा ओलीज्यूको पालामा निकै राम्रो सम्बन्ध थियो। त्यतिखेर उसले अनुदानको रूपमा BRI, बेल्ट एन्ड रोड इनिसिएटिभबाट खरबौँ रुपियाँ अनुदान दिँदै थियो। के दिँदै थियो? अनुदान, हल्का हल्का सफ्ट लोन जसको ब्याज दर चर्को छैन, कुनै शर्त पनि छैन। त्यो पनि नेपालले लिने अवस्था थियो। धेरै जसो अनुदान मेरो विचारमा करिब चाइनाबाट 25 खर्ब रुपियाँ चाहिँ चरण किस्ताबन्दी रूपमा MOU मा सम्झौता गरेका थियो। जसरी पाकिस्तानको चाइना पाकिस्तान इकोनोमिक करिडरमा 65 अर्ब अमेरिकी डलर पाकिस्तानलाई एकैचोटि दियो सिप्याक अन्तर्गत, त्यसै गरी नेपाललाई खरबौँ रुपियाँ उसले दिँदै थियो।
65 अरब भने पनि तपाईँको करिब 70-80 खर्ब रुपियाँ अहिलेसम्म गर्दा तपाईँको 200-300 खर्ब रुपियाँ पाकिस्तानको लागि खनाइसकेको छ। हाम्रो त अझ चाइनासँग त्योभन्दा अगाडिदेखिको गुड रिलेसन हो नि, गुड फेथ थियो नि। खोइ त अहिले कथित तिब्बती सरकारको शुभकामना लिएको यो सरकारले दलाइ लामाको शुभकामना लिएको यो सरकारले चीनलाई आगो बनाएको छ। खास गरी भन्ने भने महानगरपालिकाको प्रमुखको रूपमा काम गर्दैखेरि बालेन शाहजीको सम्बन्ध खराब चलेको थियो। तर सबभन्दा ठुलो दातालाई तपाईँ निराश बनाएर मात्रै होइन, एकदमै आक्रोशित बनाएर खेद्नुहुन्छ। हेर्नुहोस् है, अब यहाँ लगानी गरिदिने को? भारतले गर्दैन। भारतले आश्वासन दिन्छ, उही चाइनाले ह्युज एमाउन्ट लगानी गर्यो भने यसो कनिका छरे जस्तो गर्छ, 2-4वटा पुल बनाइदिन्छ, एम्बुलेन्स दिन्छ, त्यही हो भारतले गर्ने भने। उसको खासै विकास छैन। अब जापान एकदमै बुद्धवादी चेतनाको हाम्रो राम्रो दाता राष्ट्र हो, जाइकाले गरेको थियो। तर जापानी सहयोग नियोग जाइकाले कस्तो कस्तो इन्फ्रास्ट्रक्चर बनायो। अहिले जापान आफै इकोनोमिक रिसेसनमा छ, आर्थिक सङ्कटमा छ। अब रसिया त नेपालसँग पुरै चिडिएको छ। रसियाले कृषि औजार कारखाना बनाइदियो, जनकपुर सुरट कारखाना बनाइदियो, धेरै। ऊ आफै पनि यतिखेर कतै न कतै युक्रेनसँगको युद्धको कारणले ऊ त अब चाइनाले नेपालमा गरिदियोस् भन्नेमा छ। अब जहाँसम्म पश्चिमाले केमा गर्छन्, यो पश्चिमाहरूले हामीलाई अनुदान दिँदैनन्। पश्चिमा खास गरी अमेरिकन र युरोपियन युनियनले दिने भने पनि हामीलाई ऋण हो, ऋण। अब तपाईँको मनिलामा रहेको, फिलिपिन्समा रहेको एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कले पनि सशर्त हामीलाई लोन दिन्छ। हाम्रो टाउकोमा अहिलेसम्म एउटा नेपालीको टाउकोमा लाखौँ रुपियाँ ऋणको बोझ बोकेर हामी हिँडेका छौँ। अब त थपिनै भयो नि ऋणमाथि ऋण। अब अस्ति स्वर्णिम बागले बोला सुन्नु भएन, 635 अर्ब रुपियाँ चाहिँ तत्काल नेपाललाई पुनर्निर्माण गर्न हामीलाई सफ्ट लोन चाहिन्छ भनेर बोलिसके। त नवउदारवादी अर्थतन्त्र भने त के हो भने एउटा बिग्रिएको साउजीको छोरोको आदत बिग्रिन्छ, अनि ऊ टाटपल्टिँदै जान्छ, अनि भएभरका प्रपर्टी बेचेर अथवा लोन लिँदै अनि उसले जीवन निर्वाह गरे जस्तै त हो। मस्ती गर्ने जस्तै ऋण लिने अनि मस्ती गर्ने भने जस्तै हो यो। यस, एक्ज्याक्टली। भनेपछि यो सरकारले अब पश्चिमाले दिने जस्तो 50 करोड अमेरिकी डलर एमसिसी अन्तर्गत नेपाललाई दियो। त्यसमा पनि तपाईँको उनीहरूले के गर्छन्, भाते गोष्ठीहरू गर्छन्, चिकन चिल्ली सहित। त्यो पनि एकदमै 5 स्टारमा मात्रै हुन्छ। तपाईँको त्यसमा सदुपयोग हुने भनेको करिब 35 करोड अमेरिकी डलर हो। 15 करोड अमेरिकी डलर त उनीहरू यसै उसै गर्छन्। अनि कन्सल्ट्यान्ट उनीहरूकै, योजना छनौट उनीहरूकै, त्यसलाई सुरक्षा गर्न मिलिट्री बेस क्याम्प उनीहरूले बनाउँछ सिभिलमा। मैले तपाईँलाई भनिहालेँ, अमेरिकाले दिने अनुदान भने यही एमसिसी एसपिपी जो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको हुन्छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन वा स्टेट पार्टनरसिप प्रोग्राममा हो। अब चाइनाले केमा दिन्छ, कुनै स्वार्थ बिना उसले नेपाललाई सहयोग गर्छ। विगतमा तपाईँको चक्रपथ बनाइदिएकै हो, कोदाई राजमार्ग बनाइदिएकै हो, ट्रली बस आएकै हो, धेरै इन्फ्रास्ट्रक्चरमा भ्रिकुटी काज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, धेरै कारखानाहरू उसले स्थापित गरेको छ। अब यहाँ भारत पनि पुरै आएको छ। भारतलाई पनि पुरै घेरघार गर्ने गरी पश्चिमा आए भन्ने बित्तिकै तपाईँको कन्सर्नको जिज्ञासाको जवाब अन्तिममा यहीँ छ कि हामी ऋणको पासोमा फस्न चाहँदैनथ्यौँ, यो सरकारले फसाइदियो, यो गलत भयो। यसै प्रसङ्गलाई चाहिँ हर्क साम्पाङज्यूले चाहिँ अलिकति फरक तरिकाले टिप्पणी गर्नुभएको छ क्या उहाँको फेसबुक स्टेटसमा। त्यो ऋण चाहिँ बिना कारण लिनु हुँदैन है, बरु आफ्नो राजस्वको स्तर चाहिँ बढाउनुपर्छ टाइपले उहाँले कतै न कतै मेन्सन गर्नुभएको छ क्या स्टेटसमा। म यसलाई एक्सप्लेन गर्छु। नेपालमा तपाईँको राजस्व र व्ययको अनुमानित आधारमा करिब 16-17 खर्बको बजेट बन्छ प्रत्येक वर्ष। अचम्मको कुरा के छ भने शङ्कर ग्रुप लगायतका 10वटा व्यापारिक समूहले नेपालको बजेटभन्दा धेरै ऋण लिएका छन् नेपालको ब्याङ्कबाट। करिब उनीहरूले 20 खर्बभन्दा माथिको लोन लिएका छन्, ठुला घरानाहरूले 20 खर्ब। अब अझ आश्चर्यको कुरा चाहिँ के भने सरकारको चालु खातामा 8 महिनाको आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चिति छैन। शोधनान्तर व्यापार घाटाले आकाश छोएको छ। हामी ट्रेड डिफिसिट यानि कि ट्रेड लस्टमा छौँ। ट्रेड ब्यालेन्स भने त कता हो कता, ट्रेड सरप्लस अर्थात् व्यापार नाफा वा व्यापार सन्तुलन त सपनामा पनि नचिताउनुहोस्, दिन दुगुना रात चौगुनाको दरले व्यापार घाटा बढाएको छ। रेमिटेन्स घटेर गएको छ। यो सुशीला कार्कीदेखि बालेन शाहसम्मको सरकारले शपथ गरिसकेपछि केपी ओलीको पालामा भन्दा 12% बढी बेरोजगारी दर बढेको छ। तपाईँले एउटा याद गर्नुभएको छ, जेनजी मोमेन्ट पछि करिब नेपालमा लाखौँ मान्छेले निजी प्राइभेट सेक्टरबाट जागिर गुमाएका छन्, जस्तो भाटबटिनी आदि इत्यादि। अब यही बेलामा फेरि भाटबटिनी लगायतका नेपाली सिप प्रविधि नेपालकै
नागरिकहरूले सञ्चालन गरेका सबै डिपार्टमेन्टल स्टोर र मलहरूलाई कारबाही गर्ने भनेको छ यो सरकारले। अब अस्ति भर्खर त्यत्रो आतंक भयो, बेचरा तङ्ग्रिएर उठ्न खोज्दै थिए, अब कारबाही गर्ने। अब तपाईँले उद्योगपति समाउनुहुन्छ, कारबाही गर्नुहुन्छ, थुन्नुहुन्छ, गर्नुहोस्, कालो व्यापारी काला धन्दावालालाई गर्नुहोस्, तर भाग भइरहेको छ। अहिले तपाईँलाई थाहा छ करिब करिब 50 खर्ब जति पुँजी पलायन हुने खतरा छ नेपालबाट। दीर्घकालीन 50 खर्ब स्वदेशी विदेशी गरेर। अनि अर्को एउटा निराशाजनक तस्बिर के छ भने नेप्सेमा रातो बलेको बलै छ। क्यापिटल मार्केट, सेयर मार्केट करिब करिब क्रास हुने अवस्थामा छ, ध्वस्त हुने अवस्थामा छ। अब रियल इस्टेटको कारोबार, घर जग्गाको कारोबार धाराशायी छ। अब तर ब्याङ्कमा तरलता थपिया छ। हाइड्रोमा बाहेक उत्पादनशील एउटै ठाउँमा उसले लगानी गर्दैन। गरिब मध्यम वर्गको निक्षेप कलेक्सन गर्ने होइन। तपाईँ र म अफ द क्यामेरा कुरा गर्दै थियौँ, सेयर मार्केट, सेयर बजार चाहिँ ध्वस्त भइरहेको छ। त्यति मात्रै होइन, अहिलेको अर्थमन्त्री चाहिँ कतै न कतै आफूलाई यो डिजास्टर मुभमेन्टमा पुगेको यो अर्थतन्त्रलाई आफू एउटा पुनर्जीवन वा ताजगी गराउने वा पुनर्जीवन दिन सक्ने हैसियतको हुँ भनेर कतै न कतै उहाँको एउटा त्यो अभिव्यक्तिहरू पनि हामीले सुनिन्छ होइन। तर अब कर्ण साक्यहरूको जुन खालको इम्पायर छ, लगानी छ, त्यतातिर पनि डोजर चलाइराखिएको, भत्काइराखिएको, निरुत्साहित गरिराखिएको देखिन्छ। यो मोमेन्ट बनाएर यस्तो खालका मोमेन्टमले चाहिँ सरकारले हासिल गर्न चाहेका ती सूचीहरू प्राप्त गर्न सक्ला र पुण्य सर के देख्नुहुन्छ तपाईँ? अचम्म मलाई के लागिरहेको छ भने यो सरकार कम्प्लिटली नवउदारवादी हो। डाक्टर रामशरण महतको दिमाग जस्तै अर्थमन्त्री स्वर्णिम वाग्ले पनि त्यही स्कुलिङको मान्छे हुन्। तर यसले विदेशी लगानी र नेपालमा तपाईँको चाइनाले जसरी सेन्जेनमा विशेष आर्थिक क्षेत्र बनाएर देङ साओपिङले आर्थिक कायाकल्प गरे भनिन्छ। साङ्घाई अहिले पनि न्युयोर्क सिटीभन्दा 10 गुणा माथि औद्योगिक राजधानी हो। तर यो देशमा सबभन्दा बढी राजस्व मारा, राजस्व छली गर्ने र कारबाही गर्नुपर्ने अनुगमन गर्ने निकाय राजस्व अनुसन्धान विभागलाई किन खारेज गरेको? नक्कली भ्याट बिलवाला राजस्व माराहरूलाई के उन्मुक्ति दिन? अनि अघि तपाईँले भन्नुभयो नि जस्तो नेपालको बजेटको ठुलो हिस्सा चाहिँ वैदेशिक ऋणमा निर्भर छ, अनुदान होइन। नेपालले के गर्न खोजिरहेकाहरूलाई पनि कतै न कतै जस्तै मिन गुरुङकै कुरा पनि गरौँ, उनी अब कतै न कतै रोइरहेको देखिन्छ। अब यो तपाईँले व्याख्या गरिरहनु भएको र मैले तर्क गर्न खोजेको कतै न कतै अलिक फेरि मेल नमिल्ला, तर यो हामीले छुवाउनै पर्छ होला जस्तो लागेर पर्छ। मिन गुरुङहरू त्यसै गरेर अन्य केही नेपाली व्यवसायीहरू छन् जसले चाहिँ नेपाललाई अलिकति अर्थतन्त्रमा केही टेवा दिउँ भनेर काम गरिरहेका मान्छेहरूलाई निरुत्साहित गर्न खोजेको देखिन्छ। फेरि पनि हामी फरक सपना चाहिँ देखिरहेका छौँ। भनेको त यो हिन्दीमा लोहाका जिगर भन्छ नि, अर्थात् शेरका जिगर भन्छ नि। सिंहको जस्तो कलेजो भएको र फलाम जस्तो मुटु भएको हुनाले धन्न आत्महत्या गरेका। तपाईँ कल्पना गर्नुहोस्, 18टा भाटभटेनी मध्ये 14वटा खरानी बनाइदियो बिना कारण। अहिले भइरहेको महाराजगञ्जमा अलिअलि नजलेको टाइपको, त्यसलाई पनि कतै न कतै कर्मचारी खटाएर छापा मारिराखेको भन्ने कुरा सुनेको। अलिअलि त्यो तपाईँले भनेको ठाउँमा जलेर, नत्र अधिकांश ठाउँमा हेरि नसक्नु गरी छुट्टे पार्टीको जलाइदिए, कोटेश्वरको जलाइदिए, सबै जलाइदिए। केही थियो पूर्वमा पनि प्रायः सबै जलाइदिए, 1-2 ठाउँ मात्रै बाँकी भन्नाले जम्मा जम्मी 4-5वटा स्टोरहरू, डिपार्टमेन्टल स्टोर मध्ये 4-5वटा स्टोर जलेर त्यही भाटबटेनी थियो जहाँ उत्कृष्ट चिजहरू नुनदेखि सुनसम्म, सियोदेखि तपाईँको उच्च प्रविधि। त्यति मात्र होइन, 50,000 युवाहरूले कम्तीमा नेपालमै बसेर 20,000 भए पनि कमाइराखेका थिए, परिवार पालिरहेका थिए। सकारात्मक पाटो त्यसलाई चाहिँ हामीले किन नहेर्ने? उठेर फेरि मिनबहादुर गुरुङजीले करिब अब अवशेषको रूपमा रहेको होइन खण्डमा भएका ती सबै भाटबटेनीहरूलाई पुनर्निर्माण गर्दै अब उनले केही काम गर्न खोजिरहेको थिए। यही बेलामा फेरि भाटबटेनी लगायतका डिपार्टमेन्टल स्टोरहरूलाई सरकारले जरिवाना गर्ने, कारबाही गर्ने भन्ने न्युज आएपछि एउटा स्टोरलाई त गरि नै सकेछ। एउटा कुरो के हुँदो रहेछ भने अफगानिस्तानमा त्यो हालतमा पुर्याउनको लागि साम्राज्यवादीहरूले, अमेरिकनहरूले यस्तै पोलिसी अप्नाएको रहेछ कि पहिला आर्थिक रूपमा पुरै परनिर्भर बनाइदिने, आत्मनिर्भर अर्थतन्त्रको जरा धुत्ने। अब अहिले हेर्नुहोस् अर्को अभिवेकी निर्णय, मैले तपाईँलाई अघि भनेको थिएँ जस्तो अब हाम्रो बजेट मानौँ 20 खर्बको भयो, अब आउने त 20 खर्बमा राजस्वको अनुमानित
राजस्व कति उठ्ला, राजस्व र कर भन्नाले मेरो विचारमा साधारण खर्च, यसै त प्रशासनिक खर्च ज्यादै छ विकास खर्चभन्दा। तपाईँको 10 अर्ब रुपियाँ विकास खर्च हो भने, के अरे 6 अर्ब रुपियाँ विकास खर्च हो भने 10 अर्ब रुपियाँ, के अरे 10 खर्ब रुपियाँ साधारण खर्चमा जान्छ। तलब भत्ता, इधर उधर अक्रम बक्रम नेताहरूको सुविधा आदि इत्यादिको लागि। अनि 6 खर्ब रुपियाँ जम्मा तपाईँको यताउता यो विकास खर्चमा जान्छ। त्यसमा पनि ठुला योजनाहरूमा ठुलो घपला हुन्छ। अब बाँकी हामी केमा निर्भर गर्छौँ? राजस्व 10 खर्ब उठ्ला, अनि 10 खर्ब त वैदेशिक ऋण रहेछ नि। तपाईँ कसरी राजस्व र व्ययको सन्तुलन मिलाउनुहुन्छ? पहिलो कुरो यो एकदमै निराशाजनक तस्बिरलाई सुधार्नु पर्यो। दोस्रो, अहिले हाम्रो आवश्यकता के थियो? सकिन्छ 2 सिफ्टमा कर्मचारी भर्ना गरेर, दिन रात गरेर, दिन रात 1 गरेर भन्छ नि, दिन रात 1 गरेर 8 घन्टा 10 to 5 सम्म एउटा सिफ्ट, त्यसपछि अर्को सिफ्टमा कन्ट्र्याक्टमा कर्मचारी लिएर रात दिन गरेर सेवाग्राहीहरूलाई सेवा दिएर नेपाल बनाउनु पर्ने बेला हो। दिन रात कन्स्ट्रक्सन हुनुपर्छ। चाइना कसरी बन्छ? तर फेरि पनि 2 दिन छुट्टीको डङ्का पिटिएको छ। हो, अब संसार कहाँ पुगिसक्यो? चाइनाले मलक्का द्वीपमा आर्टिफिसियल आइल्यान्ड बनाइसक्यो। आर्टिफिसियल 9 बजेदेखि 5 बजेसम्म भनेको छ। 1 घन्टा त बढाइएछ फेरि कर्मचारीको ड्युटी। त्यो अव्यावहारिक भएर भने सुन्नु न, म तपाईँलाई भन्छु, यसै पनि हाम्रो सडक यति 2 घन्टा बढाइएछ क्या वर्किङ आवर। होइन, वर्किङ आवर 2 घन्टा बढाएर त्यसको परिणाम कति आउँछ भन्ने हो। एक त गर्मी महिनामा अहिले पनि 5 बजेसम्म अफिस खोलिहाल्छ, त्यसलाई 2 घन्टा भन्न मिलेन। 1 घन्टा चान्चुन बढाइयो। तर त्यो कस्तो अव्यावहारिक छ भने अब महिला कर्मचारीको हकमा सबभन्दा हेडाएको हुन्छ। उनीहरूले बच्चा तयार गर्नु पर्यो, खाना खुवाउनु पर्यो। अब बिचरा उसले पुरा निन्द्रा पनि सुत्न पाउँदैन बच्चालाई। हतार उसलाई तयार गरेर स्कुल पुऱ्याएर आउँदा 10 बजे ठिकै हुन्थ्यो। अब 9 बजे भनिदिएको छ, ऊ त पुरा तपाईँको लथालिङ्ग हुन्छ दैनिकी। अब एक त कर्मचारी पनि लेट टाइट सुत्छन्, धेरै कामहरू गर्छन्, अनि लेट टाइट सुत्दा बिहान ढिलो उठ्छन्। त्यो भएको हुनाले धेरै कुरा लथालिङ्ग हुँदैछ। अर्को कुरो तपाईँको यसको सबैभन्दा हेडाकको कुरा के छ भने सेवाग्राहीले उसै पनि सेवा पाउँदैनन् 6 दिन हुँदा पनि। अनि फेरि बिदा कति छ नि नेपालमा? भर बिदा 365 दिनमा 56 दिन त आइतबारे बिदाले गयो। हेर्नुहोस् है, 56 हप्ता हुन्छ वर्षभर, 56 दिन त्यसले गयो। अनि फेरि थरीका बिदाहरू नेपालमा छ भन्नाले 365 दिनमा नेपालमा 100 दिन पनि काम नहुने भयो। अब कहाँबाट जनताको काम हुन्छ? अनि अर्को कुरो सदरको हामीले 56 हप्तालाई सुझायौँ, 52 हप्ता हुन्छ वर्षमा। त्यो हामीले त्यतातिर हामीले सुधार्यौँ। ठिक छ। अब उहाँ माथि पहाडबाट झरेर तल लजमा गेस्ट हाउसमा बस्ने मान्छेहरू शुक्रबार आए मानौँ, उनीहरूको मालपोतमा काम हो। म सानो उदाहरण तपाईँलाई दिन्छु। सरकारी अफिसमा यसै पनि राजाको काम कहिले जाँदा घाम भने जस्तो अवस्था पञ्चायतकालमा थियो, अहिले पनि त्यही छ। शुक्रबार अब अहिले ढिलो काम सुरु भयो। उनीहरू शुक्रबार बस चढेर आए, बल्ल बल्ल आइपुगे, 2-3 बजे आइपुगे। अब उनीहरूलाई आश के हुन्छ? शनिबार यसो या गेस्ट हाउस बसौँला, आइतबार फटाफट काम गर्ने, अनि आइतबार राति हिँड्ने भन्ने हुन्छ। अब शनिबार र आइतबार 2 दिन बन्द भइसकेपछि अब उनीहरू अझ कहिलेकाहीँ त सोमबार पनि बिदा पर्ने। अब हेर्नु त मार हेर्नु त। होइन, यो सरकारले जति पनि योजनाहरू अघि बढाए, कतिवटा कार्की आयोगलाई चाहिँ आफ्नो मोटोको रूपमा यो सरकारले लियो। कार्की आयोगले जसलाई दोषी देखे, जो चाहिँ अलिकति तलमाथि भएको जस्तो लाग्यो, उनीहरूलाई झ्याप कारवाही पनि गर्यो, जसमध्ये पूर्व प्रधानमन्त्री र गृहमन्त्रीका कुराहरू पनि छन्। अहिले तपाईँको केपी शर्मा ओली र रमेश लेखकलाई चाहिँ अदालतले, सर्वोच्च अदालतले नै कतै न कतै अब थुनामुक्त गर्न आदेश दिएका कुराहरू पनि छन् होइन। अब यो त्यति मात्रै होइन, अन्य शिक्षा मन्त्रालयका कतिवटा योजनाहरू विभिन्न जे छन् त्यो ब्याक हुनुपर्ने अवस्था देखिन्छ क्या सरकार। अब यसो म व्याख्या गर्छु, यो सरकार असफल हुने, यो मर्निङ सो द डे भने जस्तै असफल हुने गन्तव्यमा लाग्यो हो। यो कच्चा ज्ञानका एकदमै उत्ताउला उत्तेजक भाइ केटा साथीभाइ दिदीबहिनीहरू क्याबिनेटमा गएपछि जे परिणाम हुनु पर्थ्यो अहिले त्यही देखिया छ। हजुर, तपाईँलाई म भन्छु, जस्तो तपाईँले भन्नुभयो, अब अहिले बिना कुनै गहिरो अनुसन्धान सरकारले हतार होइन, कहीँ भागेर जानुभएको थिएन, कहीँ केही थिएन, यिनीहरूले पूर्व प्रधानमन्त्री होइन स्टनको रूपमा झ्याप समातिदिए, केही न केही गरि पो हाल्छन् कि भन्ने खालको एक खालको रवाफ त देखियो। त्यो धासा दिए। तर केपी शर्मा ओलीज्यू र रमेश लेखकज्यूलाई केही समय त यिनीहरूले थुनेर राखे, ठिक छ।
अब अहिले अदालतले के गर्ने सर्वोच्च अदालतले भने अब यो बन्दी प्रत्यक्षीकरणको रिटमा परमादेश दिएन, त्यसमा कुनै आदेश दिएन, बरु रिट खारेज गर्यो र उसले के भन्यो भने अब 2 दिन 3 दिन भन्नाले आज के बार हो? मङ्गलबार आज मङ्गलबार। अब 2 दिन भन्नाले भोलिदेखि अदालतले म्याद नथप्न भन्यो। यसको मतलब म्याद नथप्ने भने के त? अहिले पनि अनुसन्धान अधिकृत डिएसपी हुन्छ, उहाँले चाहनु हो भने चाहिँ तपाईँको झोला झोली तुम्बा के छ लिएर जानुहोस्, हामीले भनेको समयमा तपाईँ आउनुपर्छ अथवा हामी बयान लिन आउँछौँ भन्ने हो त्यसको अर्थ। अब यहाँनिर एउटा अर्को चाहिँ जालजेल के हुन सक्ने आशंका छ भने तपाईँ हेर्नुहोस् है, सर्वोच्च अदालतले यो आदेश दियो तर जिल्ला अदालतमा ज्यान केसमा मुद्दा दायर गर्ने, झुट्टै भए पनि मुद्दा दायर गर्ने सरकारले, र त्यसपछि तपाईँको थुन्चेकको बहस हुँदाहुँदै पूर्वपक्षमा जेल पठाउने सम्भावना चाहिँ टर्यो भनेर म भन्न सक्दिनँ। त्यो नहोस्, हामी कल्पना गर्छौँ अब थुन्चेकको आदेश अन्तर्गत त्यही दिन जेल पठाउने पूर्वपक्षको लागि त्यो प्रपञ्च भएन भने, असामान्य स्थिति आएन भने केपी शर्मा ओलीज्यू अब यसै बिचमा अर्को केपी ओली सँगसँगै शङ्कर अग्रवाल व्यवसायी उनीलाई पनि छोड्ने आदेश वो छुट्यो, उसको छोरालाई लगाएको छ। भनेपछि यो सरकार त कतै न कतै पहिलो गाँसमा ढुङ्गा भनेर सरकारलाई हामीले किन नभन्ने, जे गर्यो त्यो सबै उल्टिँदैछ, जे आफूले गरेको जतिवटा निर्णय छ सबै अपरिपक्व ढङ्गले गएको देखिन्छ। यिनीहरूलाई अर्को गल्पासो म तपाईँलाई बताइदिन्छु, 100 दिनभित्र सहकारी पीडितको बचत फिर्ता गर्छौँ भने त बचत फिर्ता गर्नको लागि सरकारले गम्भीर कदम चालेको खोइ, अहिलेसम्म त प्रारूप आउनु पर्थ्यो। गर्नुपर्छ के भने बचत त्यो सहकारी ठग गरेर थुन्नीतिर होइन, हेर्नुहोस् है, तिनीहरू सबलाई रिहा गर्ने अथवा पक्रिएर ल्याउने, पक्रिएर आउँदैनन् भने तिनीहरूको त चल सम्पत्ति छ त्यसलाई लिलाम गर्ने, 3 महिने सूचना निकाल्ने, 3 महिनाभित्र तिनीहरूको घर घरानाबाट 3 पुस्तैबाट अझ असो उपर गरेर तिनीहरूसँग त सम्पत्ति छ, ठगहरू छ होइन, खरबौँ रुपियाँ छ, 1,35,00,000 दिनुपर्छ। तिनीहरूको चल अचल सम्पत्तिबाट तिनीहरूको ब्याङ्क खाता होला, सेयर होला, जग्गा होला, घर होला, ल्यान्ड एन्ड बिल्डिङ होला, कहाँ लगानी छ त्यो सबलाई लिलाम बिक्री गरेर त्यसबाट असो उपर गर्ने हो। अब सरकारले फाइनेन्सियल फ्रड गर्ने खतरा छ। त्यो भनेको के हो भने हामीले कर तिरेको पैसा अथवा हाम्रो ब्याङ्क खाताबाट पैसा तानेर हाम्रो करलाई दुरुपयोग गरेर हाम्रो करबाट सञ्चित भएको राज्य कोषलाई त्यता सिफ्ट गरेर अथवा खरबौँ रुपियाँ त्यहाँबाट तानेर या अस्ति यिनीहरूले एउटा जुक्ति लगाएको थियो नि, त्यो घातक जुक्ति, त्यो भनेको 10 वर्षदेखि ट्रान्जिसन नभएको ब्याङ्क खाताको पैसा सर्रक्कै तानेर यतापट्टि 2 खर्ब रुपियाँ जति छ त्यो चाहिँ तपाईँको सहकारी पीडितलाई दिने भन्ने कुरा छ। त्यो पाइँदैन, त्यो गलत हुन्छ, त्यो सरासर फ्रड हुन्छ, त्यो एकदमै लुटपाट हुन्छ, त्यसकारण त्यतातिर जानु हुँदैन। अब हर्क साम्पाङजीले अस्ति एउटा कुरा सम्झिनु भयो, हेर्नुहोस् है, गृहमन्त्री र हर्क साम्पाङको पनि टग अफ वार हो। उहाँले के भन्नुभयो भने फेवातालको जग्गाको विषयमा तपाईँको अवधारणा के हो, 3टा प्रश्न राख्नु। अब यो स्ट्याटस पढेर सुनाउँदा अलिकति लामो हुन्छ। उहाँले के भन्नुभयो भने फेवातालमा को जग्गा प्रकरणमा 65 मिटर मापदण्डभित्र तपाईँको पनि जग्गा जोडिएको छ, कुरा के हो भनेर सोध्नु। दोस्रो प्रश्न उहाँले के राख्नुभयो स्ट्याटसमा भने तपाईँ मेरो भाइ हो किनभने तपाईँले मलाई दाइ भन्नुहुन्छ, तपाईँ मेरो साथी हो किनभने तपाईँले हर्कजी भन्नुहुन्छ, म तपाईँलाई माननीय सुदनजी भन्छु, माननीय सुदन भाइ भन्छु भन्दै एउटा लामो स्ट्याटस लेखेर उहाँले के कुरा भन्न खोज्नु भएको छ भने 23 गतेको घटनाको बारेमा त तपाईँहरू सिरियस हुनुभयो। 24 गतेका अपराधीहरू स्कुल ड्रेसमा विद्यार्थीलाई, कलेज ड्रेसमा विद्यार्थीलाई लाइन लगाएर ल्याएर गोलीको शिकार बनाउनेहरू को हुन्, सिंहदरबार जगाउने को हुन्, BICC यानि कि संसद भवन जगाउने को हुन् र सिंहदरबार जगाउने को हुन्, तीनमाथि किन छानबिन नभएको भने यो दोस्रो प्रश्न उहाँले राख्नुभयो। अनि तेस्रो प्रश्न दार्चुला जाँदै दार्चुलाको उहाँको शानदार कामको अहिले तारिफ गरौँला, निकै राम्रो होइन। म हर्क साम्पाङका आउँछु। त्यो बिचमा हेर्नुहोस्, अहिले नेपाली नागरिकले सामना गर्न परिरहेका धेरै कुराहरू छन्, जसमध्ये तपाईँ र मैले हाम्रो स्कुटर होला, मोटरसाइकल होला, सामान्य गाडी होला, दैनिक रूपमा जीवन चाहिँ सञ्चालन गर्नको लागि उपभोग हुने उपभोग्य वस्तुहरूकै कुरा गरौँ, पेट्रोल 200 भन्दा माथि पुगेको छ क्या, डिजेलको कुरा त्यति नै छ। सरकारले
63 रुपियाँ चाहिँ एक लिटर पेट्रोल बराबर चाहिँ नेपाली जनतासँग कर लिने रहेछ। हो नि, डिजेलको पनि करिब 42 रुपियाँ भनेर यहाँनिर तर मैले थाहा पाएँ 47 रुपियाँ जस्तो कर चाहिँ लिने रहेछ क्या नेपाल सरकारले नेपाली जनतासँग प्रति लिटर होइन। नेपाली नागरिक अहिले मर्ने कि बाँच्ने टाइपको अवस्थामा जीविकोपार्जन गरिरहेको छ। सरकार फेरि अर्को स्टर्न गर्नमै लागि परेको छ। सबैलाई म भन्छु, यत्रो प्राइस हाइक हुँदा पनि, यत्रो मूल्य वृद्धि हुँदा पनि आइओसी भारतीय ऑयल कर्पोरेसन, इन्डियन ऑयल कर्पोरेसनले मलाई लाग्छ 92 रुपियाँ प्रति लिटर भाडु भयो तेल बेचिरहेको छ पेट्रोल। त्यसको नेपाली कति हुन्छ? 100 को कति भयो नेपाली? 160 रुपियाँ भयो। 160 रुपियाँ भन्नाले 100 पनि परेन। 92 रुपियाँको करिब कति आयो हिसाब तपाईँ गर्नु। ल 160 नै राखिदिउँ हौ, 92 160 आसपास ल 147 रुपियाँ पर्न जाने। 147 प्रति लिटर तेल भारतले बेचिरहेछ। उसको पनि के कर छ। भारतले पनि जनता ठगिरहेछ। फेरि त्यहाँ पनि राम्रो कुरो होइन यो। होइन, भारतको कुरा नगरौँ हामी, उसले के गर्दैछ उसँग हामीलाई सरोकार भएन। तर हामी अहिले तपाईँ र म जुन समय भिडियो रेकर्ड गर्दैछौँ यतिखेर तपाईँ र मेरो हालत चाहिँ पत्ला भइसकेको छ क्या पुण्य सर। होइन सुन्नु न, उसले नागरिकलाई त्यतिमा बेच्छ तर नेपाली सरकारलाई दिँदाखेरि 5 रुपियाँ कममा दिएको हुन्छ। किनभने ट्रान्सपोर्टेसन चार्ज त्यहाँ लाग्छ, नेपालीलाई त्यो नठग्नु भनेर उसले त्यो गर्छ। भन्नाले भारत सरकारले बेचे जस्तै 92 प्रति लिटर पेट्रोल भाडु 92 भन्नाले 140-45 रुपियाँमा उसले किन बेच्दैन? ऊ किन 200 भन्दा बढी लिन्छ? तपाईँको 1 लिटर तेलमा हामीलाई 55-60 रुपियाँ ठगिरहेछ सरकारले सिधै। यो कुरा कहीँ उठ्दैन। हेर्नुहोस् कसले उठाउने फेरि यो कुरा? हाई छ बालेन्द्र सरकार, बालेनजी हाई छ। तपाईँले भन्नुभयो नि 15 थरी ट्याक्स लाग्छ त्यहाँ। हेर्नुहोस् अनावश्यक रूपमा हामीलाई ट्याक्स थोपरेको छ, त्यो लिनै नपर्ने कुरा हो। त्यो किन ट्याक्स लगाउँछ? होइन, कम्तीमा पनि यतिखेर ल डिजास्टर नै हो भने, डिजास्टरिक मोमेन्ट नै हो भने पनि यतिखेर त सरकारले त आफ्ना नागरिकलाई बचाउनलाई त हुन सक्ने जतिको आइडिया त लगाउनु पर्ने हो नि। होइन, सब्सिडी दिनु पर्दैन, दिनुपर्ने हो नि, दिनु पर्दैन राज्यको। तर राज्यले फेरि पनि उता लोन लिनैमा आतुर देखिन्छ, ऋण लिनमा आतुर देखिन्छ सरकार। हेर्नुहोस् है, खालि केपी शर्मा ओलीज्यूको भजन गाए भन्छन्। एउटा प्राइस हाइक हुँदाको अवस्था म बताइदिन्छु। तेल र उसको खाद्य पदार्थको भाउ एकैचोटि बढ्यो, यो संसारमा तनावपूर्ण स्थिति हुँदा त्यतिखेर राज्यले आफ्नो कोषबाट सब्सिडी दिएर मूल्य नियन्त्रण गरेको थियो क्या। खोइ त मूल्य नियन्त्रणका एउटा पनि उपाय छैन। सरकारसँग आपतकालीन कोष हुनुपर्छ, खरबौँ रुपियाँको। सरी, ध्यान दिएर सुन्नुहोस्, खरबौँ रुपियाँको कोष उसँग हुनु पर्यो। त्यो कोष छैन, भए पनि त्यो फ्रिज भएर बसिरहेको छ। अनि अर्को अचम्मको कुरा, हर्क साम्पाङले सुदन गुरुङसँग सोधेको अर्को प्रश्नको पनि जवाफ पाउनु भएन। त्यो प्रश्नको जवाफ के हो भने जीवी राई कहाँ छ? अब जीवी राईको बारेमा यो सरकार बोल्दै बोल्दैन ढुङ्गो बोल्दा मान्छे बोल्दैन। अब एकजना यही पुकार बम भन्ने राजसभाकै केन्द्रीय सदस्य सांसदको एउटा खतरनाक बयान आयो। जीवी राई जीवित भए हामी पक्रेर ल्याउँछौँ भने के हो यो? के हो? तपाईँको एउटा कुरा के छ भने यसको मतलब त उहाँहरू जीवी राई यो धरतीमा जीवित छैनन् भन्ने कुरो विश्वास गर्नुहुन्छ। यही कुरो डिल्लीराम खनालले केही समय अगाडि रवि लामिछाने गृहमन्त्री हुँदा बोल्दाखेरि उहाँलाई साइबर क्राइम लगाएर थुनेको थियो। उहाँले ठाडै भनिदिनु हो जीवित राई जीवित छैनन् भनेर। यिनले के भने जीवी राई जीवित रहे ल्याउँछौँ। यो यसो भए त जीवित छैनन् भन्ने त मृतक हुन् भन्ने पनि प्रमाणित गर्नु पर्यो। सास चाहियो कि लास चाहियो भन्ने अवस्थामा नेपाली जनता पुगेनन्। मिडिया ट्रायल भयो। रवि लामिछानेले के भने गृहमन्त्री हुँदा हात ठडाएर 2 महिनाभित्र हामी ल्याउँछौँ। मेरो मलेसियाली काउन्टर पार्ट मेरो गृहमन्त्रीसँग पनि कुराकानी भयो, मेरै समकक्षीसँग, र इन्टरपोलको रेड कर्नर नोटिस लगाउँछौँ, जीवी राई ल्याउँछौँ भने। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीवी राई ल्याउँछौँ भने खोइ जीवीको विषयमा बोल्दैन। बालेन्द्र शाह त बोल्दैनन्, रवि लामिछानेले मौनता साधेका छन्। सबभन्दा ठुलो खोजी यो त जेम्स बोन्डको मुभीको पात्र, मिस्टेरियस पात्र जस्तो, वा आर्थर क्यानन डायलको सर्लक होम्सको पात्र जस्तो रहस्यमय भएर स्यालको सिंह बेपत्ता भए जस्तै एलियन जस्तै हराउन सक्छन्। पहिला के हो के भने मलेसियामा यहाँको नेचरहरूलाई नयाँ मोडिफिकेसन गरेर त्यहाँ चलाउँदैछन्। अरबौँ रुपियाँको एउटा बिजनेस इम्पायर बनाएर सुविधा लिएर त्यहाँ बसिरहेछन् भन्ने मिडिया ट्रायल हो। त्यसपछि कसैले त्यहाँ देखेन। बिजनेस पार्क बनाए भए त देख्थ्यो, कसैले पनि देख्नुपर्ने मिडिया त खोज्नु पनि होइन। अनि फेरि नागरिकमा एउटा न्युज आयो, भानुआटु भन्ने एउटा टापु राष्ट्रमा उनी छन् सुविधा सम्पन्न ढङ्गले।
त्यहाँ पनि खोजबिन भयो, इन्टरपोलको रेड कर्नर नोटिस आयो, त्यहाँ पनि छैन, प्रहरी चकित पर्यो। अब अहिले तत्काल ट्रिनिडाड एन्ड टोबागोमा सिफ्ट भयो भन्ने कुरा आएको छ, त्यो पनि झुटो कुरो ठहरिन्छ। भन्नाले जीवी राई यदि धरतीको कुनै कुनामा जीवित हुन्थे भने, यहाँ दाउद इब्राहिमलाई त भेटेर आउने मान्छेको दाबी छ भने जीवी राईको बारेमा किन मान्छे दाबी गर्दैन? एकजनाले पनि भेटेको कुरा गर्दैनन्। संसारमा प्रमाणहरू नष्ट गर्न आपराधिक सोच भएका राजनीतिक कर्मीहरूले व्यक्तिको हत्या पनि गराएका हुन सक्छन्, त्यसलाई गायब पनि गराएका हुन सक्छ। या त जीवी राईलाई आन्तरिक बन्धक बनाएर कुनै ठाउँमा एकान्तमा राखिएको छ, या जीवी राईलाई, सुन्नुहोस् है, या त जीवी राईलाई सिद्ध्याइएको छ। अब जीवी राई कहिलेदेखि डुबे? एउटा किराँतीको छोरो, राईको छोरो, त्यत्रो ठुलो बेइमान पनि हुन सक्दैन परिबन्ध नपरिकन। जीवी राई कहिलेदेखि चाहिँ उनको फल डाउन सुरु भयो, कहिलेदेखि जीवी राई डिजास्टर भए, कहिलेदेखि उनी समाप्त हुन थाले भने यसको एउटा किस्सा छ। रवि लामिछानेले उरल र धुरल गरेर गोर्खा मिडिया प्राली स्थापना गरौँ भनेर स्थापना गराए। उनले सहकारी ठिकठाकै चलिरहेको थियो, अलिअलि समस्या त थियो। सुरुमै 65 करोड रुपियाँ सहकारीको एकमुष्ट लगेर टिभी चलाइ। सुन्नुहोस्, नेपालको सबभन्दा 8K टिभी, 4K टिभी के भनियो, के भनियो, 65 करोड। पछि पटक पटक गरेर 1 अर्बभन्दा बढी इक्विपमेन्ट थप्ने नाउँमा के नाउँमा, त्यो सबै सहकारीको पैसा। त्यसमा सहकारीको 15% सेयर, स्विट सेयरको रूपमा रवि लामिछानेलाई दियो, जुन बिल्कुल गैर कानुनी हो। अब यहाँ एउटा कुरा इन्ट्रेस्टिङ छ। अब जीवी राईलाई कसले भगायो? हेर्नुहोस् है, खालि यो पुकार बमले त अर्को तपाईँको वाहियात कुरा पनि गरेका छन्। हैन, त्यो उहाँले के भन्नुभयो त्यो कुरालाई छोडौँ, तर यहाँ जे कुरो हुँदैन। त्यहाँ के भने उनले भने राजेन्द्र बानियाले प्रश्न सोध्छन्, त्यसो भए त रवि लामिछानेको फन्डा फुट्छ भनेर यस्तो गरे हो भन्ना साथ होइन, रवि लामिछानेलाई आपत पर्दैन, 46 सालपछिका नेताहरू शीर्षस्थ नेतालाई आपत पर्छ भनेर झुटो कुरो गरे। तपाईँलाई एउटा कुरो भन्छु, जीवी राई यदि यो धरतीमा गायब भएका हुन् भने कसको कारण भएको हो भने त्यसैको कारण भयो जो जीवीको कारण भोलि राजनीतिक रूपमा समाप्त हुन्छ। अब जीवी राईको कारण मुद्दा परेको एउटै व्यक्ति भने त रवि लामिछाने भने यस्ता फट्याइ कुरो बोल्ने जीवी राईसँग जोडिएको भनेकै रवि लामिछाने हो। र यदि अब हामीले इतिहास भुलेका छैनौँ, शालिग्राम पुडासैनी भन्ने पत्रकारले कसरी आत्महत्या गरे, अनि त्यसपछि तपाईँको ड्राइभर शम्भुको रहस्यमय त्यो नेपथ्यमा रहेका र विगतमा रहेका कुरालाई यतातिर अलिकति छोडेर तपाईँ र मैले अर्को प्रसङ्गमा कुरा गरौँ। यी सबै सुन्नु, सुदन गुरुङले त्यत्रो प्रश्न हर्क साम्पाङले उठाएपछि जीवी राईको विषयमा जवाफ दिनु पर्दैन, अनि त्यसपछि 24 गतेको घटनाको विषयमा बोल्नु पर्दैन, अनि टिओबी वाला कुरो तपाईँलाई म गर्दैछु। अस्ति मैले ऊ पनि देखाएँ होला, तपाईँको यहाँ ट्याटु नै खोप्या छ। ट्याटु मात्र होइन, टिओबीको कुरा सुन्ने बित्तिकै सुगन्धित गृहमन्त्रीज्यू त कतै न कतै आक्रोशित हुनुभएको त्यो दृश्यहरू पनि हामीले देख्यौँ। अर्को कुरो मैले तपाईँलाई भन्छु, 24 गतेको घटनाको विषयमा हर्क साम्पाङजीले प्रश्न उठाउँदा जवाफ नदिने, जीवी राईको विषयमा बोल्दै नबोल्ने, सदनमा बाहिर कहीँ पनि, यो के मौनता हो? जबकि इन्टरपोलको रेड कर्नर नोटिस लगाएर पनि उनलाई ल्याउनुपर्छ। अब फेवातालको सम्बन्धमा उनले दिएको बयानबाजी, फेवातालको बारेमा उनले के भने, मलाई त 65 मिटरको मापदण्डभित्र हाम्रो जग्गा पर्छ भन्ने थाहै थिएन भने। पहिलो कुरो त्यो त भाडामा ल्याएर रहेछ, त्यो कुरा छोडौँ, त्यो भाडामा लिएको रहेछ नि त उनले, त्यो भाडामा लिएको रहेछ, त्यो जो जग्गा धनी हो उनले नै प्रष्ट भनिसके, रोश्रमबाट नै उनले मैले चाहिँ त्यो यसरी व्यवसाय गर्नलाई लिएको भनेर उनले भनिसके। त्यो विषय नै मैले यहाँ पाना पल्टाउन खोजेँ। बताइदिनुहोस् त तपाईँबाट प्राप्त केही छ? ल मानौ सुदन गुरुङलाई थाहा थिएन, त्यो थाहा नहुने कुरो त हुँदैन, किनभने लिजमा जग्गा लिँदा वकिलसँग लेखापढी गरिन्छ, अनि लेखापढी गर्दा त्यो रैकर जग्गा हो कि गुठीको जग्गा हो कि अथवा सरकारी जग्गा हो कि सार्वजनिक, त्यो लिखतमा हुन्छ, त्यो अवश्य पनि हुन्छ, त्यो थाहा नपाएको भन्ने नाटक गर्नु हुँदैन। यो एकछिनको लागि उनकै कुरो विश्वास गरियो, उनलाई थाहा थिएन अरे सरकारी जग्गा होइन, यो पब्लिकको के अरे प्राइभेट सम्पत्ति हो, कसैको व्यक्तिको हो भनेर लिजमा लिए। तर लिजमा लिएपछि 6-7 वर्ष यता उनले भाडा नतिर्ने